हेलो एभ्रिवान, हामी चाहिँ अहिले मोटिभेसनको कुराहरू लिएर आएका छौँ। अब हामीले योभन्दा अघिल्लो क्लासमा चाहिँ के कुराहरू डिस्कस गऱ्यौँ त भन्दा, जस्तै हामीले म्यानेजमेन्ट डेभलपमेन्टको कुराहरू गऱ्यौँ एउटा होइन। त्यसै गरी म्यानेजमेन्ट डेभलपमेन्ट पछि हामीले ट्रेनिङ एन्ड डेभलपमेन्ट होइन, त्यसै लर्निङ र ट्रेनिङ भनेको के हो त्यो कुराहरू डिस्कस गरेका थियौँ। अब मोटिभेसन भनेको चाहिँ के हो त? मोटिभेसन भनेको चाहिँ एउटा इन्सपायर गर्ने अथवा एउटा जागरुकता देखाउने होइन, कुनै पनि इम्प्लोइजहरूलाई चाहिँ कामप्रति ध्यान केन्द्रित गराउने कामलाई हामीले मोटिभेसन भनेर भन्छौँ। अब एउटा मोटिभेसन भनेको चाहिँ अर्गनाइजेसनमा धेरै इम्पोर्टेन्ट हुन्छ, धेरै आवश्यकता हुन्छ। मोटिभेसन अर्गनाइजेसनमा मात्रै नभइकन हाम्रो डे टु डे अथवा दिनदिनै काम गरिरहेको आफ्नो बेसिक लाइफमा पनि धेरै नै युज हुन्छ। अब एउटा इम्प्लोइसँग चाहिँ नलेज र स्किल मात्रै भएर हुँदैन, एउटा एक्स्ट्रा अर्डिनरी स्किल्स मात्रै डेभलप गरेर हुँदैन। किनभने उनीहरूसँग काम गर्ने एउटा एबिलिटी जुन हुन्छ नि, काम अर्गनाइजेसनमा काम गर्ने जुन क्षमता हुन्छ, त्यो क्षमता एबिलिटीलाई पनि डेभलप गर्नुपर्छ होइन। त्यो एबिलिटीहरू कसरी डेभलप गर्न सकिन्छ त भन्दा मोटिभेसनको थ्रुबाट चाहिँ डेभलप गर्न सकिन्छ। उनीहरूलाई इन्सपायर गर्ने होइन, नयाँ नयाँ कुराहरूमा चाहिँ इन्गेज गराउने, फेसिलिटिजहरू प्रोभाइड गर्ने, यस्तो खालको कामले चाहिँ उनीहरू धेरै नै मोटिभेट हुन्छन् र उनीहरूले अर्गनाइजेसनको प्रोडक्टिभिटीहरूमा ठुलो कन्ट्रिब्युसन चाहिँ दिन सक्छन्। अब के हुन्छ त भन्दा, जस्तै जब पर्फर्मेन्स भनेर भन्छ, जब पर्फर्मेन्स इज इक्वल टु एबिलिटी इन्टु मोटिभेसन। क्षमता र मोटिभेसनलाई दुइटालाई क्रस गर्यो अथवा कम्बाइन गर्यो भने चाहिँ के हुन्छ त, जब पर्फर्मेन्स चाहिँ राम्रो हुन्छ भनेर हामीलाई यो स्टेटमेन्टले भनेको हो। अब यो इक्वेसनले चाहिँ धेरै कुराहरू बताइरहेको हुन्छ होइन। जस्तै अब कुनै पनि इम्प्लोइजहरू इन्सपायर भए, उनीहरूलाई एउटा अर्गनाइज वेमा राखियो होइन, त्यसै गरी उनीहरूलाई फेसिलिटिजहरू प्रोभाइड गरियो, एउटा राम्रो काम गर्ने इन्भाइरोमेन्ट क्रिएट गरिदियो भने के हुन्छ त, हाई प्रोडक्टिभिटी हुन्छ, जब पर्फर्मेन्स चाहिँ राम्रो हुन्छ। मोटिभेसनले चाहिँ इन्डिभिजुअल्समा इन्टरेक्सन गराउने, त्यसै गरी जब सिचुएसन अथवा जब क्यारेक्टरिस्टिक्सको चाहिँ एउटा रिजल्ट, एउटा आउटपुट ल्याउने कामलाई मोटिभेसन भनेर भन्न सकिन्छ। अब इन्टरेक्सनहरू भइसकेपछि, एकअर्कामा आफ्नो कुराहरू सेयर हुन थालिसकेपछि के हुन्छ त, त्यहाँ अन्डरस्ट्यान्डिङ हुन्छ होइन, एउटा मिलेर काम गर्ने एउटा जुन फिलिङ्सहरू हुन्छ त्यो डेभलप हुनसक्छ। त्यस्तो भइसकेपछि चाहिँ एउटा फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुन्छ। त्यही भएर हामीले मोटिभेसनलाई धेरै नै इम्पोर्टेन्ट फ्याक्टरको रूपमा लिने गर्छौँ। अब मोटिभेसनलाई डिफाइन गर्दा के भन्न सकिन्छ त होइन, यो चाहिँ एउटा इट इज डिफाइन्ड एज अ विलिङनेस टु एक्सपान्ड इनर्जी। इनर्जी टु एचिभ गोल अर रिवार्ड। कुनै पनि अर्गनाइजेसनको अब्जेक्टिभ्स, गोलहरू एचिभ गर्नको लागि, पाउनको लागि, एचिभ भनेको के हो त, पाउनु होइन, पाउनको लागि चाहिँ इनर्जीहरू एक्सपान्ड गर्ने होइन, क्षमताहरूलाई बिल्डअप गर्ने प्रोसेसलाई हामीले मोटिभेसन भनेर भन्छौँ। मोटिभेसन चाहिँ हाम्रो बेसिक लाइफमा हेर्ने हो भने हामीले जता पनि देख्न सक्छौँ। जस्तै अब हामीलाई पढ्नको लागि टिचरहरूले के गर्नुहुन्छ त, मोटिभेट गर्नुहुन्छ होइन, उनीहरूले चाहिँ गाइडलाइन्सहरू दिनुहुन्छ, इन्स्ट्रक्सनहरू दिनुहुन्छ। त्यसरी नै हामीले बुझ्न सक्छौँ होइन। धेरै आफूले इक्जाम्पलहरू लिएर बुझ्न सकिन्छ यसलाई। अब मोटिभेसनको पनि अब निड्सहरू छ होइन, जस्तै बेसिक ह्युमन निड्स, मोटिभेसन किन चाहिन्छ भन्ने कुराहरू हुनसक्छ होइन। अब आवश्यकताहरू के छ त्यसलाई हेर्नु पर्यो, एउटा साइकोलोजिकल पर्सपेक्टिभबाट पनि हेर्नु पर्यो, सोसियल पर्सपेक्टिभबाट पनि हेर्नु पर्यो होइन। सबै खालको कन्टेक्स्टबाट हेर्दाखेरि मोटिभेसन किन चाहिन्छ त होइन। अब ह्युमन निड्सको बेसिक रिक्वायरमेन्ट्सहरू के हो त होइन, ह्युमन निड्सको आवश्यकताहरू के हो त्यो कुराहरू हामीले हेर्छौँ। मोटिभेसनमा इन्भल्भ भएको बेसिक निड्सको कुराहरू गर्दाखेरि चाहिँ, बेसिक निड्समा फर्स्टमा आउँछ साइकोलोजिकल होइन, यसलाई फिजियोलोजिकल भन्न सकिन्छ है। फिजियोलोजिकल फिजियोलोजिकल एस्पेक्टमा चाहिँ के हुन्छ त भन्दा, जस्तै फुड,
त्यसै गरी सेल्टर हैन, त्यसै गरी अब सेक्सको कुराहरू भयो, त्यसै गरी एयर भनेको हावा हैन, यस्तो कुराहरू चाहिँ हाम्रो फिजियोलोजिकल निड्सहरुमा आउँछ। त्यसै गरी अर्को हुन्छ सोसियल निड्सको कुराहरू। सोसियल निड्समा चाहिँ के हुन्छ त भन्दा जस्तै एउटा हुन्छ कम्प्यानियनशिप, अब त्यसै गरी बिलङ्गिङनेस, सेक्युरिटी र सेफ्टीको कुराहरू भयो। यो चाहिँ एउटा बेसिक ह्युमन निड्स हो हैन। यो पाउनको लागि चाहिँ मोटिभेसनले धेरै योगदानहरू दिएको हुन्छ। जस्तै अब के हुन सक्छ त अरु एक्जिस्टिङमा चाहिँ जस्तै सेल्फ सिग्निफिकेन्स, त्यसै गरी अब सेल्फ एक्सप्रेसन हैन, यो कुराहरू चाहिँ हाम्रो एक्जिस्टिङमा आउँछ। तीनटा हाम्रो बेसिक निड्सको, ह्युमनको बेसिक निड्सको, मानवको बेसिक निड्सको कुराहरू भयो। अब हामीले मोटिभेसनको क्यारेक्टरिस्टिक्स अथवा फिचर्सको कुराहरू गर्छौं। फिचर्स अफ मोटिभेसन के हुन सक्छ त? जस्तै एउटा छ फर्स्टमा पर्सन एन्ड साइकोलोजिकल। अब मोटिभेसनले चाहिँ के गर्छ त भन्दा पर्सनल र साइकोलोजिकल कन्सेप्टलाई चाहिँ डेभलप गर्ने हैन, त्यसलाई इन्हान्स गर्ने काम गर्छ। जस्तै म्यानेजर्स ह्याभ टु स्टडी दि मेन्टल एन्ड साइकोलोजिकल एस्पेक्ट्स अफ इन्डिभिजुअल। एउटा प्रत्येक इन्डिभिजुअलको चाहिँ के गर्नुपर्छ त, उनीहरूको मेन्टल एबिलिटीहरू, साइकोलोजिकल एस्पेक्टहरू चाहिँ सबै कुराहरू बुझ्नुपर्छ हैन। किनभने अब हरेक इन्डिभिजुअल, हरेक मान्छेको के हुन्छ त, छुट्टै निड्सहरू हुन्छ, छुट्टै गोल्सहरू हुन्छ हैन, छुट्टै इन्ट्रेस्ट हुन सक्छ उनीहरूको। यी सबै कुराहरू बुझ्नुपर्छ र त्यो चाहिँ हाम्रो मोटिभेसनबाट हुन्छ। सेकेन्डमा चाहिँ प्रोसेस। मोटिभेसन भनेको चाहिँ एउटा इन्स्पायर गर्ने हैन, इनर्जाइज गर्ने, इनर्जीहरू बिल्ड अप गर्ने, त्यसै गरी रिड्युसिङ एन्ड एक्टिभेटिङ दि इम्प्लोइज फर हायर लेभल अफ पर्फर्मेन्स भनेको हाई लेभल पर्फर्मेन्स दिनको लागि उनीहरूलाई के गर्ने त, एक्टिभेट गर्ने प्रोसेसलाई पनि हामीले हाम्रो एउटा प्रोसेसको रूपमा लिन सक्छौँ, एउटा स्टेपको रूपमा चाहिँ हामीले मोटिभेसनलाई लिन सक्छौँ। त्यसै गरी यो अर्को के हो त, कन्टिन्युअस प्रोसेस। अब कन्टिन्युअस प्रोसेस भनेको के हो त, मोटिभेसन चाहिँ हरेक रूपमा चाहिन्छ हैन। यो चाहिँ एउटा अनगोइङ प्रोसेस हो। जस्तै आज दिएको मोटिभेसनले चाहिँ अब 1 महिना काम गर्न सक्छ, त्यसपछि 1 महिनापछि उनीहरू अब इम्प्लोइजहरू फेरि फ्रस्ट्रेट भइदिने हैन, उनीहरूको इनर्जी लो भइदिने, काम गर्नलाई उनीहरूलाई इन्ट्रेस्ट नलाग्ने हुनसक्छ। त्यही भएर एउटा कन्टिन्युअस प्रोसेसको अथवा कन्टिन्युअस अप्रोचको रूपमा पनि हामीले लिन सक्छौँ मोटिभेसनलाई। फोर्थ नम्बरमा के छ त, गोल ओरिएन्टेड। गोल ओरिएन्टेड भनेको चाहिँ अब अर्गनाइजेसनको अब्जेक्टिभ्स अथवा अर्गनाइजेसनको टार्गेट अनुसार चाहिँ मोटिभेसनले काम गर्छ हैन। मोटिभेसनले चाहिँ त्यो अनुसार काम गर्नुपर्ने हुन्छ। त्यसै गरी फिफ्थ नम्बरमा छ बिहेभियर ओरिएन्टेड। बिहेभियर ओरिएन्टेड भनेको के हो त, हरेक इन्डिभिजुअलहरूको छुट्टै बिहेभियर हुन्छ इम्प्लोइजहरूको हैन। बिहेभियर भनेको चाहिँ एउटा सिरिज अफ एक्टिभिटिज हैन, काम गर्ने शैली भनेर भन्न सक्छौँ हामी, काम गर्ने उनीहरूको तरिका भनेर भन्न सक्छौँ बिहेभियरलाई। त्यो बिहेभियर ओरिएन्टेड पनि हुन्छ मोटिभेसन चाहिँ। कस्तो खालको बिहेभियर छ, कस्तो खालको बानी व्यवहार छ, त्यो अनुसार चाहिँ मोटिभेसनहरू प्रोभाइड हुन सक्छ हैन। यो भयो हाम्रो फिचर्स अफ मोटिभेसनको कुराहरू। फिचर्स अथवा क्यारेक्टरिस्टिक्स भनेर भन्न सक्छौँ र यसलाई हामीले विशेषता पनि भन्न सक्छौँ। त्यसपछि अब फिचर्स भइसकेपछि टाइप्सको कुराहरू गरौँ। टाइप्स अफ मोटिभेसन। मोटिभेसनका टाइप्सहरू चाहिँ के हुन सक्छन् त? जस्तै फर्स्टमा छ पार्टिसिपेसन। पार्टिसिपेसन भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हो, जसले चाहिँ के कुराहरूलाई एचिभ गर्नलाई हेल्प गर्छ त भन्दा जस्तै इम्प्लोइजहरूलाई चाहिँ अब डिसिजन मेकिङ प्रोसेसमा, प्लानिङ गर्ने प्रोसेसमा चाहिँ उनीहरूलाई इन्गेज गराउने हैन। जस्तै हामीले इक्जाम्पलमा लिन सक्छौँ, हामी कुनै एउटा सोसियल वर्कमा पार्टिसिपेट भयो भने के हुन्छ त, त्यहाँ धेरै एक्टिभिटिजहरू, धेरै काम भएको देखिरहेको हुन्छौँ हैन।
गरिबहरूलाई चाहिँ अब सहयोग गर्ने, गरिबहरूलाई सहयोग गरिसकेपछि आफूमा एउटा फिलिङ्स आउँछ हेल्प गर्नुपर्छ भन्ने होइन, सहयोग गर्नुपर्छ भन्ने फिलिङ्स आउँछ। त्यो फिलिङ्स आउनु भनेकै के हो त? मोटिभेसन हो होइन। कुनै पनि कामहरू गर्दाखेरि आफूलाई एउटा पोजिटिभ फिलिङ आउँछ होइन, झन् काम गरौँ गरौँ लाग्छ। यस्तो खालको प्रोसेसलाई हामीले मोटिभेसनको रूपमा लिन सक्छौँ। र अब पार्टिसिपेसन जस्तै एउटा अर्गनाइजेसनमा हेर्दाखेरि चाहिँ प्लान र पोलिसिजहरू बनाउँदाखेरि होइन, त्यसै गरी अब अर्गनाइजेसनको ड्युटिज रेस्पोन्सिबिलिटीहरूलाई पुरा गर्दाखेरि पार्टिसिपेसन भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू हो। त्यसै गरी सेकेन्डमा छ अब बिहेभियरल मोडिफिकेसन। अब बिहेभियरल मोडिफिकेसन भनेको चाहिँ के हो त? बिहेभियरलाई चेन्ज गर्ने अथवा त्यसलाई मोडिफाई गर्ने होइन। प्रोसेस अफ इन्हान्सिङ इम्प्लोइज बिहेभियर विथ द हेल्प अफ डिफ्रेन्ट टुल्स एन्ड टेक्निक्स। फरक फरक टुल्स र टेक्निक्सहरू अप्नाएर चाहिँ एउटा इम्प्लोइजको बिहेभियरलाई चाहिँ इन्हान्स गर्ने, झन् बिल्डअप गर्ने कामलाई हामीले बिहेभियरल मोडिफिकेसन भन्छौँ। अब चेन्ज बिहेभियर अफ इम्प्लोइज क्यान मोटिभेट देम सेल्फ भनेको इम्प्लोइजको बिहेभियरहरू, उनीहरूको बानी बेहोराहरू चेन्ज भयो भने उनीहरू आफै मोटिभेट हुन सक्छन् र उनीहरूले हाई लेभल अफ पर्फर्मेन्सहरू चाहिँ दिन सक्छन्। त्यसै गरी थर्ड नम्बरमा के छ त? मनी एन्ड फाइनेन्सियल बेनिफिट्स भनेको के हो त? रिवार्ड गर्ने। इम्प्लोइजहरूले राम्रो काम गरे भने उनीहरूलाई मनी पैसा दिएर हुन्छ कि फाइनेन्सियल बेनिफिट्स दिएर हुन्छ कि उनीहरूलाई मोटिभेट गर्ने कामहरू। जस्तै अब मनी र फाइनेन्सियल बेनिफिट चाहिँ कसरी पे गरिन्छ त भन्दा जस्तै टर्म्स अफ पे होइन, कसरी पे गर्ने उनीहरूलाई, इन्सेन्टिभ्स बेनिफिट्स एन्ड अदर ट्यान्जिबल सर्भिसेस भनेको ट्यान्जिबल सर्भिसेस भनेको फ्यासिलिटिजहरू के कस्ता हुन्छ त्यो कुराहरूलाई प्रोभाइड गरेर एउटा रिवार्ड दियो भने उनीहरू मोटिभेट हुन्छन्। जस्तै अब एउटा इम्प्लोइजले चाहिँ राम्रो काम गरेको छ, उसको प्रोडक्टिभिटी राम्रो छ भने उसलाई के गर्ने त? एउटा नयाँ फ्यासिलिटिजहरू दिने। जस्तै उसलाई अब घरबाट अफिस आउनको लागि मोटर बाइकको फ्यासिलिटी दिने होइन। त्यसै गरी उसलाई अब रिवार्डको रूपमा मनीको बेनिफिटमा चाहिँ उसलाई बोनस दिने। यस्तो कुराहरूले के हुन्छ त? इम्प्लोइजहरू चाहिँ मोटिभेट हुन सक्छन्। त्यो कुराहरू हाम्रो मनी एन्ड फाइनेन्सियल बेनिफिट्समा आउँछ। त्यसै गरी अब फोर्थ नम्बरमा हामीले हेर्न सक्छौँ प्रफिट सेयरिङ प्लान। प्रफिट सेयरिङ प्लान भनेको चाहिँ अब अर्गनाइजेसनमा हुने फाइदा होइन। जस्तै अब आम्दानी भइसकेपछि फाइदा हुन्छ, फाइदा भएको प्रफिटलाई चाहिँ के गर्ने त? अब सेयर गर्ने होइन। त्यो सेयर गर्ने प्लानमा इम्प्लोइजहरूलाई इन्गेज गरायो भने उनीहरू मोटिभेट हुन्छन्। त्यसै गरी फिफ्थमा छ स्किल बेस्ड पे। अब स्किल बेस्ड पे भनेको चाहिँ जस्तै माथि हामीले मनीको कुरा, पैसाको कुरा गऱ्यौँ। अब यसमा चाहिँ के हुन्छ त भन्दा स्किलहरू प्रोभाइड गर्ने होइन। उनीहरूलाई नयाँ नयाँ नलेज, काम गर्नको लागि नयाँ नयाँ स्किल होइन, कसरी काम गर्न सकिन्छ त्यो एउटा सिप प्रोभाइड गर्ने, ट्रेनिङ प्रोभाइड गर्ने। यसरी पनि हामीले एउटा मोटिभेसन दिन सक्छौँ होइन। त्यसै गरी अब अरू थुप्रै हुन सक्छन् हाम्रो स्टेप्सहरू होइन। जब इन्लार्जमेन्टको कुरा छ, जब इन्डिसमेन्टको कुरा छ होइन। जब इन्लार्जमेन्ट भनेको चाहिँ एउटा होराइजेन्टल एक्सपान्सन अफ जब होइन। जबलाई चाहिँ होराइजेन्टल एक्सपान्सन गरेर हामीले इन्लार्ज गर्न सक्छौँ। उनीहरूलाई ड्युटिज र रेस्पोन्सिबिलिटिजहरू धेरै दिन सक्छौँ। धेरै ड्युटिज र रेस्पोन्सिबिलिटी प्रोभाइड गरौँ भने उनीहरू अब हायर लेभल अफ पर्फर्मेन्स गर्नको लागि मोटिभेट हुन्छन् होइन। उनीहरू इच्छुकता हुन्छन्, उनीहरूलाई एउटा इच्छा लाग्छ। त्यो कुराहरू हामीले टाइप्स अफ मोटिभेसनमा हेर्न सक्छौँ। र अब हामीले टाइप्सको कुराहरू पनि लगभग सकिसकेका छौँ होइन। त्यसपछि हामी अब इम्पोर्टेन्स अफ मोटिभेसनको कुराहरू गर्छौँ। इम्पोर्टेन्स अफ मोटिभेसन। मोटिभेसनका मेन महत्त्व चाहिँ के छ त? अब मोटिभेसनको मेन इम्पोर्टेन्स के हो त्यो कुराहरू छ। नम्बर 1 मा इफेक्टिभ युटिलाइजेसन अफ ह्युमन रिसोर्स। ह्युमन रिसोर्सलाई चाहिँ के गर्ने त? इफेक्टिभ युटिलाइज गर्ने अथवा त्यसको चाहिँ म्याक्सिमम युटिलाइज गर्ने। मोटिभेसनले चाहिँ यो कुराहरूलाई हेल्प गर्छ होइन। जस्तै एउटा मोटिभेटेड पिपलले के गर्छ त? उसको जब पर्फर्मेन्स चाहिँ ग्रेटर हुन्छ अथवा हाई हुन्छ, उसको एबिलिटी र स्किल्सहरू धेरै हुन्छ होइन। दे पर्फर्म द टास्क इफेक्टिभली भनेको उनीहरूले कामहरू पनि एउटा सिस्टमेटिक र
इफेक्टिभ अप्रोचमा गर्छन्। ह्युमन रिसोर्सहरूलाई चाहिँ प्रशस्त रूपमा युटिलाइज गर्ने। त्यसै गरी अब युटिलाइजेसन अफ अदर रिसोर्सेस। अब अदर रिसोर्सेसमा ह्युमन रिसोर्स बाहेकको अरू रिसोर्सहरू हुनसक्छ। जस्तै अब एउटा इम्प्लोइजले चाहिँ जस्तै वेस्टेजको कुराहरू, ड्यामेजको कुराहरू, अब डिफ्रेन्ट मेसिन होइन, अब त्यो रिसोर्सहरूलाई चाहिँ युटिलाइज गर्न सक्छन् काम गर्नको लागि। मेसिन एन्ड इक्विपमेन्ट्सको कुराहरू भयो। त्यसै गरी अब थर्ड नम्बरमा के भन्न सकिन्छ त, विलिङनेस टु वर्क। विलिङनेस टु वर्क भनेको के हो त, काम गर्नको लागि इच्छा आउनु होइन, इच्छा जागरुक हुनु। विलिङनेस टु वर्क। थर्डमा होइन हाम्रो विलिङनेस टु वर्क। अब फोर्थ नम्बरमा हेर्दाखेरि के छ त, जस्तै अब बेटर सुपरभिजनको कुराहरू भयो। सुपरभिजन राम्रो हुन्छ होइन, कामलाई इभ्यालुएसन गर्न सकिन्छ। त्यसै गरी फिफ्थ नम्बरमा हामीले के भन्न सक्छौँ त, कोअपरेसन बिट्विन इम्प्लोइज। इम्प्लोइजहरू बिच के हुन्छ त, एउटा कोअर्डिनेसन हुन्छ, एउटा ग्रुप फर्म हुन्छ होइन, जसले गर्दा चाहिँ अब त्यहाँ के हुन्छ त, प्रब्लम्सहरूलाई अथवा आइडियाजहरू, फिलिङ्सहरू, एटिट्युड्सहरूलाई चाहिँ सेयर गर्न सकिन्छ एकअर्का बिच। त्यो भइसकेपछि एउटा प्रब्लम सल्भिङ अप्रोचमा पनि एउटा सरलता आउन सक्छ, प्रब्लम पनि राम्रोसँग सल्भ गर्न सकिन्छ। यो कुराहरू चाहिँ हाम्रो इम्पोर्टेन्स अफ मोटिभेसनमा छ है त। ल अब हामीले आज डिस्कस गरेको टपिक भनेको लगभग यति नै हो। हाम्रो क्लासमा आज यति नै डिस्कस गर्छौँ हामीले सुरुमा मोटिभेसन भनेको के हो त्यो बुझेका थियौँ, र यो इक्वेसनले हामीलाई के बुझाउँथ्यो त भन्दा, एबिलिटी भनेको क्षमता होइन, क्षमता र मोटिभेसनलाई कम्बाइन गर्यो भने जब पर्फर्मेन्स हाई हुन्छ अथवा राम्रो हुन्छ भनेर भनेका थियौँ। यो इक्वेसनले हामीलाई डिफाइन गरेको थियो, र एउटा मोटिभेसनको हाम्रो सानो छोटो डिफिनेसन पनि हामीले हेरेका थियौँ। र अब बेसिक ह्युमन निड्स होइन, मान्छेको निड्सहरू के कस्ता हुन्छन्, त्यो निड्सलाई मोटिभेसनले कसरी हेरेको हुन्छ भन्ने कुराहरू पनि हामीले डिस्कस गऱ्यौँ। र अब फिचर्स, इम्पोर्टेन्स र टाइप्सको कुराहरू त छँदै नै छ। अब नेक्स्ट क्लासमा चाहिँ हामीले मोटिभेसनको थ्योरीको कुराहरू गर्छौँ होइन, थ्योरिज अफ मोटिभेसन के कस्ता छन् त्यो कुराहरू गर्छौँ।